श्री छापो सरकार ने आपनो व्यक्तिगत खर्चा का लागी 52 करोड़ 6 लाख 93,500 रुपया लागेका छ राज्यबाट यो सरकारको जनताको पैसाबाट यो पैसा तिर्नुस् होइन भने तिम्रा दुईटा किडनी फेरि बेचेर जनताले तिराउन बाध्य हुने छन् यस्तो अवस्था देख्दा माथिबाट परेवाले दिशागत जनतालाई खाने पानी छैन यो देशमा अरबौं 52 करोड़ रुपया लिने खर्च प्रसाद ओलीले यी राष्ट्र सेवक प्रहरीका लागि त्यति काम गर्ने कि नगर्ने श्री छ खड्ग प्रसाद ओली सरकारको श्री छ खड्ग प्रसाद ओली सरकारको श्री भ्रष्टाचारी महाराज दिराज खड्ग प्रसाद ओली ज्यूको श्री अरबपति पुष्पकमल दाहाल प्रचण्ड 17,000 को मान्छेको मान्छे मरुवा तिनले आफ्नै श्रीमतीका नाममा आफ्नो नाममा 59,46,107,102 रुपैयाँ मागेका छन् यो देश प्रचण्डले आर्जेको होइन 29,480 रुपैयाँ यो राज्यलाई तिर्नुपर्छ नागरिकले यो कम्पलसरी छ 29,480 रुपैयाँ तिर्यो भने जम्मा उसको खल्तीमा कति बस्छ कर तिर्दा भार सेकी सेकी तिर्नु विदेशबाट रेमिटान्स पठाएको पठाइ गर्नु कोरोनाको 10 अर्ब रकम हामीलाई खान दिनु विदेशबाट उद्धार हुँदा हाम्रो भार नपर्नु खान नपाई रात नपाई प्रत्येक नागरिक भोक भोकै मर्नु यो हो अहिले श्री छ खड्ग प्रसाद ओली सरकारको दिव्य उपदेश सबै पत्रकार साथीहरूलाई नमस्कार छ म ज्ञानेन्द्र शाही सबै हामी यस्तो अवस्थामा आज पत्रकार सम्मेलन गरिरहेका छौँ कि सुन्यो भने पनि त्यो सुन्नै नसक्ने क्या लुटेको लुटै गर्ने सबैभन्दा पहिला म मेरा साथी सबैहरूलाई भन्न चाहन्छु श्री छ खड्ग प्रसाद ओली सरकारको श्री छ खड्ग प्रसाद ओली सरकारको श्री भ्रष्टाचारी महाराज दिराज खड्ग प्रसाद ओली ज्यूको हामी जय जय भनिरहेछौँ आफ्नो उपचार आफै श्री छ खड्ग प्रसाद ओली सरकार ज्यूको दिव्य उपदेश सुनौ देशभरिका नागरिकले सुनौ उहाँको दिव्य उपदेश उहाँ बेला बेला भन्नुहुन्छ 14 वर्ष जेल बसे खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यू तपाईँ हत्यारा हो हत्यारालाई जेलमा हालेर झुन्डाउने चलन थियो तपाईँ बाँच्नुभयो राजनीतिक मुद्दामा तपाईँ जेल परेको होइन यो पहिला कुरा हत्यारा हो कुनै मान्छेको हत्या गरेपछि हत्याको अपराधमा 14 वर्ष के आजीवन कारावास ठोकिनु कुनै अपवाद होइन त्यो भएको हुनाले म प्रधानमन्त्री ओलीज्यूलाई बडा महाराज धिराज भ्रष्टाचारका बडा महाराज धिराज श्री छ खड्ग प्रसाद ओलीज्यूलाई आग्रह गर्न चाहन्छु आजका दिनभन्दा पछाडि कुनै पनि दिन 14 वर्ष जेल बसे भनेर गफ नहाल्नु होला तपाईँ राजनीतिक मुद्दामा होइन कि हत्याको मुद्दामा व्यक्ति हत्याको मुद्दामा जेल बस्नु भएको यो हेक्कार होस् अर्को कुरामा भन्न गए श्री छ खड्ग प्रसाद ओली सरकारको दिव्य उपदेश यस प्रकारको छ आफ्नो उपचार आफै गर्नु नगरे अकालमै मर्नु तर सरकारको भर कहिल्यै नपर्नु कर तिर्दा ढाड सेकी सेकी तिर्नु कर तिर्दा ढाड सेकी सेकी तिर्नु विदेशबाट रेमिटान्स पठाएको पठाइ गर्नु कोरोनाको 10 अर्ब रकम हामीलाई खान दिनु विदेशबाट उद्धार हुँदा हाम्रो भर नपर्नु खान नपाई रात नपाई प्रत्येक नागरिक भोक भोकै मर्नु यो हो अहिले श्री छ खड्ग प्रसाद ओली सरकारको दिव्य उपदेश यो हो दिव्य उपदेश फेरि भने आफ्नो उपचार आफै गर्नु आफ्नो उपचार आफै गर्नु नगरे अकालमै मर्नु तर सरकारको भर कहिल्यै नपर्नु कर तिर्दा ढाड सेकी सेकी तिर्नु विदेशबाट रेमिटान्स पठाएको पठाइ गर्नु कोरोनाको 10 अर्ब रकम हामीलाई खान दिनु विदेशबाट उद्धार हुँदा हाम्रो भर नपर्नु खाना नपाई राहत नपाई नागरिक भोक भोकै नपर्नु श्री छ खड्ग प्रसाद ओली सरकारको जय
त्यस्तो आचरण छ अहिलेको सरकारको। भ्रष्टाचारले चरम सीमाना नागेको छ। पूर्व बालुवाटार काण्डका नाइके उर्फ सरकारी जग्गा चोरीका आरोपी अहिलेका तत्कालीन अर्थमन्त्री विष्णु पौडेलका छोरा, त्यसै गरी पानी ट्याङ्की मुनि पहिला लुगा पैसा लुकाउँदै हिँड्ने एवं कुनै पनि काम नभएका कुन मन्त्री हुन् बिचारा उहाँलाई नै अहिले थाहा छैन, उनको जिम्मेवारी के हो थाहा छैन, तर प्रधानमन्त्री कार्यालयमा टुसुक्क बस्ने ईश्वर पखेलका छोरा, बारम्बार सरकारको काछली गर्दै हिँड्ने, कोरोनाको बेला साराका सारा दुकान बन्द हुने उनको मात्रै पसल खोल्ने श्री मिनबहादुर गुरुङजी लगायतले कोभिडको बेला अरबौँ करोडौँ रुपियाँ कुम्ल्याए। तत्कालीन अहिलेका सरकार प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आज भन्नुहुन्छ जनतालाई कर तिर, आज भन्नुहुन्छ जनतालाई हामी उपचार गर्न सक्दैनौँ। हेक्कारोस् प्रधानमन्त्रीज्यू, तपाईँको उपचारका लागि यो राज्यले 52,06,93,593,500 खड्ग प्रसाद ओलीज्यूको खर्चमा यो राज्यबाट लगेको छ। यदि यो पैसा मैले लगेको छैन भने भोलि सर्वोच्च अदालतमा आएर यसको पुष्टि गर। यो देश खड्ग प्रसाद ओलीज्यूले आर्जेको होइन, यो देश अहिलेका यी दलालीहरूले आर्जेको होइन, आफ्नो मनमानी ढङ्गले गर्छन्। तपाईँलाई एउटा कथा भन्छु, आज बिहान मात्रै नेपाल प्रहरीको अग्रपन्थीमा काम गर्ने एकजना प्रहरीका हवलदार साहबले मलाई फोन गर्नुभयो, अग्रपन्थीमा बसेर कोरोनाको लागि ड्युटी गरियो, आज कोरोना आएर 103-104 डिग्री सेल्सियस ज्वर आयो, म उपचार गर्न अस्पताल गए, अस्पतालले मलाई दिनको 3,500 रुपियाँ असुल्यो, अहिले प्रहरीको क्वारेन्टाइनमा छु, माथिबाट परेवाले दिशा गर्छ तर खाने पानी छैन। यो देशमा 52,52,00,00,000 रुपियाँ लिने खड्ग प्रसाद ओलीले यी राष्ट्र सेवक प्रहरीका लागि त्यति काम गर्ने कि नगर्ने? राष्ट्र सेवक प्रहरीलाई त त्यस्तो हालत छ भने आम नागरिकलाई के हालत छ? एकजना नागरिकले एक वर्षमा यो खड्ग प्रसाद ओलीको सरकारलाई पिसाब फेर्दासम्म कर तिर्छ, राति सुत्दाखेरि पनि कर तिर्छ, बिहान उठ्दाखेरि कर तिर्छ, त्यो करको मोज मस्ती गरेर श्री पाँच श्री छ बडा महाराज धीराज भएर बस्न पाउने अधिकार अब खड्ग प्रसाद ओलीको छैन। अझै पनि नेपालका जनताहरू हो, ज्ञानेन्द्र साईले रुखो भनेर भन्नुहुन्छ, यदि अत्याचार यस्तै भइदियो भए अमेरिकामा गोली हानेर मारिदिन्थे त्यहाँका नागरिकले, यतिसम्म अत्याचार हुन्छ? अझै कार्यकर्ताहरू जिन्दाबाद भनेर हिँड्ने, अझै मेरो सरकार भनेर हिँड्ने, जुन सरकारले कोभिडमा उपचार भएका राष्ट्र सेवक प्रहरीलाई पनि उपचार गर्दैन भने हामीले तिरेको करको के सदुपाय हुन्छ? म आग्रह गर्न चाहन्छु, नागरिकलाई कोभिडको लागि उपचार छैन भनेर भन्ने खड्ग प्रसाद ओलीज्यू श्री छको सरकारले आफ्नो व्यक्तिगत खर्चका लागि 52,06,93,500 रुपियाँ लगेका छन् राज्यबाट, यो सरकारको जनताको पैसाबाट, यो पैसा तिर्नुहोस् होइन भने तिम्रा दुईटा किडनी फेरि बेचेर जनताले तिराउन बाध्य हुनेछन्। यस्तो अवस्था देख्छ। अर्का श्री अरबपति पुष्पकमल दाहाल प्रचण्ड 17,000 मान्छेको मान्छे मरुवा, तिनले आफ्नै श्रीमतीका नाममा आफ्नो नाममा 59,46,01,702 रुपियाँ लगेका छन्। यो देश प्रचण्डले आर्जेको होइन, यो देश खड्ग प्रसाद ओलीले आर्जेको होइन, यो देश आज आफ्ना बाउबाजेले आर्जेको वित्ता गर्ने होइन। जनताले बाटोमा कुर्छन् यस्तै भयो भने यो कुरा हेक्का होस्। हरेक दिन नागरिकलाई सोचेको छ, नागरिकलाई गरेको छ। पूर्व राष्ट्रपति राममनोहर यादवज्यूले 1,40,00,000 रुपियाँ सरकारको राज्य कोषबाट लिनुभएको छ, त्यस्तै गरी पूर्व प्रधान न्यायाधीश रामकुमार शाहज्यूले 80,00,000 रुपियाँ राज्य कोषबाट दोहन गर्नुभएको छ, त्यस्तै गरी नारायण काजी श्रेष्ठ अहिलेका प्रवक्ता छन्, खुब ठुलो साधकी भन्नुहुन्छ, ओहो तलब आयो फिर्ता गर्छु रे, यो फिर्ता गर, 38,00,000 रुपियाँ राज्य कोषबाट उपचारका नाममा लगेका छौ, त्यो फिर्ता गर। आज एकजना प्रहरीको जवान, एकजना प्रहरीको हवलदार उपचार गर्न नपाएर तपाईँको रुनुपर्ने अवस्थामा तिमीले यत्रो पैसा तपाईँका बहुबाजेले आर्ज्य सम्पत्ति होइन यो हेक्कार होस्। एकजना नागरिकलाई म आग्रह गर्न चाहन्छु, एक पैसा कर नतिर्नुहोस्, एक रुपियाँ कर नतिर्नुहोस्, भोक भोकै मार्नुहोस् यिनीहरूलाई, त्यसपछि यिनीहरूलाई बल्ल थाहा हुन्छ नेपाली जनताको रगत। के यो गणतन्त्र हो? के यो लोकतन्त्र हो? लोकतन्त्रमा
राज्य को अग्रपंक्ति में काम करने प्रहरी कोरोना लाग्दाखेरि पनि आँखाबाट आँसु आउँदै म मर्छु भनेका छन्। त्यस्तो अवस्थामा पुर्याउने यो सरकारले, यो सरकार हो, यो दानव हो, दानवका विरुद्ध दुर्गा माता आउँदै छिन्। यो कुरा हेक्कार होस् सबैलाई। अर्को कुरा, तुलसी गिरीले 26 लाख रुपैयाँ लगाएका छन् राज्य कोषबाट। राज्य कोषको दुरुपयोग गर्नेहरू म आज डाटा सहित दिन्छु, यदि होइन भने सर्वोच्च अदालतमा उभिएर मेरो विरुद्धमा बहस गरेर च्यालेन्ज दिन्छु। झलनाथ खनालले 72 करोड सर्प पाल्नलाई लिने, जनताले 500 रुपियाँको सिटामोल खान नपाउने, के झलनाथ खनालले आज्ञा देश होइन? उनको कुनै पनि योगदान छैन यो देशमा, यो देश प्रमुख बनाउनलाई। अर्का कुरा, 3 वर्षमा मात्र चिया खर्च मात्र यो सरकारले 20 अर्ब रुपियाँमा गरेर चिया खर्च, कति महँगो चिया 20 अर्ब 3 वर्षमा। गाडी मात्रै 66 अर्बको खरिद गर्यो प्रधानमन्त्री ज्यू, 66 अर्बको गाडी, प्रत्येक गाडी बेचेर 6 करोडको गाडी गरन, अनि कोरोनाको राहत कोषमा अरबौँ पैसा आउँछ, प्रत्येक नागरिकलाई हामी निःशुल्क उपचार गर्न सक्छौँ। 66 करोडको तपाईँको 66 अर्बको गाडी किने, तर भत्ता मात्र यो वर्ष यिनीहरूले 8 खर्ब 39 अर्ब 8 खर्ब 39 अर्ब छ। स्वास्थ्य सामग्री खरिद गर्दाखेरि बालुवा टारका चक्का किर्ते चोरका छोरा, पानी ट्याङ्की पानी पैसा लुकाउने भ्रष्टाचारी दलालीका छोराले 40 करोड रुपियाँ राज्यबाट स्वास्थ्य सामग्री गर्दाखेरि खरिद गरे। असुले अझ जनता, मेरो सरकार कहाँ छ? यही हो मेरो सरकार, यी चुका हुन्। अर्को कुरा गर्न गए, हेलिकप्टर मात्रै अहिले साल कतिको चढेछन् भने यिनीहरूले 5 करोड 77 लाख 93 हजारको हेलिकप्टर चढेछन् यिनीहरूले। मस्ती अहिले मुख्यमन्त्री देख्नु भएको छ, पिसाब फेर्न जानु पर्यो भने हेलिकप्टर चढेर हिँड्छन्। यसरी जनताको रकमको अपचलन गरेका छन्। विदेश भ्रमण मात्र यिनीहरूले 4 करोड 65 लाख रुपियाँ खर्च गरे। जनआन्दोलन पछि गैर कानुन रूपमा, जनआन्दोलन पछाडि गैर कानुनी रूपमा यो राज्यको 3 अर्ब 88 करोड राज्यबाट दोहन गरे, गैर कानुनी रूपमा। बेरुज मात्रै 6 खर्ब 64 अर्ब रुपैयाँ छ, यसरी यो राज्यको दोहन गरेका छन्। अर्का छन् महाभ्रष्टाचारीका नायक VVVIP, जनताले ठोक्न अनुरोध गर्छु म जनतालाई, यी VVIP का साइरन बजेका गाडीलाई जनताले हेर्नुहोस्। भूतपूर्व VVIP का लागि मात्रै यो राज्य र यो सरकारले नेपाली आमाका, यो देशको सेवा गर्ने भनेर आएका सुरक्षाकर्मी प्रहरी दाजुभाइ 595 जना प्रहरी खटाउँछ, दासको जस्तो गर्छन् यिनीहरूले। घरमा काम राख्न गरेको कमारो जस्तो गरेर त्यसलाई तपाईँको के गर्छन् यिनीहरूले व्यवहार गर्छन्। म ती कर्मचारीहरूलाई आग्रह गर्छु, तपाईँ सरकारको कर्मचारी हो, नीतिभन्दा बाहिर गएर कानको पट्टीमा ठोक्नुहोस्। जे गरे हाम्रो अभियानले तपाईँको जिम्मा लिन्छ। 595 जनालाई सुरक्षाकर्मी घरमा लगेर कसैले भाँडा मजाएका छन्, कसैले ड्राइभर बनाएका छन्, कसैले श्रीमतीको कट्टु र पेन्टी धुन लगाएका छन्। यो देश यिनीहरूका बहु बाजेले आज्ञा होइन। यी अहिले जो VIP छन् यी साराका सारा भ्रष्टाचारी हुने हिजोका, यी भ्रष्टाचारी भएर भ्रष्टाचारको डर लाग्छ, जनताले कुट्छ कि भनेर, त्यही भएर यिनीहरूले VVIP को सुरक्षा लगाएका छन्। एकजना बराबर यदि 30 हजारका तलबले तलब मात्र सुरक्षाकर्मीलाई दिने हो भने 1 महिनामा 1 करोड 78 लाख 50 हजार रुपियाँ VVIP का लागि खर्च हुन्छ तलब मात्रै। 1 वर्षमा 21 करोड 42 लाख रुपियाँ खर्च हुन्छ। विगत 13 वर्षदेखि दिएर आएका छन्, 13 वर्षमा 2 अर्ब 78 करोड 46 लाख रुपियाँ काम न काजका दुश्मन अनाजका भने जस्तो, यी काम न काजका न यिनलाई एउटा चिया पसलमा भाँडा माग्ने गर्दा भाइले पनि पुछ्दैन, त्यस्ता VVIP ले 2 अर्ब 78 करोड 46 लाख रुपियाँ राज्यबाट सुरक्षाका लागि लिन्छन् भने, गाडीका लागि मात्र यिनीहरूले करिब करिब 12 करोड लिन्छन् गाडीका लागि। यदि सस्तो गाडी 20 लाखको गाडी किने भने यी त 20 लाखको गाडी चढ्दैन नि दामनाहरू, यिनीहरू त के चढ्छन्? 1.5 करोडको गाडी चढ्छन् यिनीहरू। यदि 20 लाखको गाडी मात्र चढ्यो भने 12 करोड, यदि एक दिनमा 1000 रुपियाँको मात्र पेट्रोल खर्च भइदियो भने यी VVIP भन्ने जन्तुलाई पाल्दै यो राज्यको 28 करोड रुपियाँ तेलमा जान्छ। अनि कोरोनामा उपचार गर्न नहुने,
अनि जनतालाई पैसा छैन भन्ने प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीज्यू यी भिभीआईको किट्टा काट गर होइन भने भिभीआईलाई जनताले सडकमा कुट्यो भने पनि थाहा हुन्छ यो एकरस यो अवस्था छ तपाईँलाई लाग्दो ज्ञानेन्द्र साईले बोल्यो नेपाली जनताले कर कति के छ थाहा छ तपाईँलाई एउटा म डाटा देखाउँछु यदि एकजना नागरिकले एक महिनामा 50,000 रुपियाँ कमायो भने 10% टिडिएस ट्याक्स डिडक्टेड सोर्स काट्छ 10% यदि 50,000 रुपियाँ दियो भने सरकारी कर्मचारी छ भने थाहा होला सबैलाई टिडिएस काटेर दिन्छ तल 10% रुपियाँ काट्छ टिडिएस 50,000 रुपियाँ कमायो भने 10% टिडिएस काट्ने 5,000 रुपियाँको सरकारको खाता केपी ओलीलाई सिङ्गापुरमा मस्ती गर्नलाई दिन्छ सरकारी कर्मचारीले या कुनै पनि कर्मचारीले इन्कम ट्याक्स 20% छ यदि 5 लाख भन्दा तल 5 लाखभन्दा तल इन्कम छ भने 5 लाखभन्दा माथि छ भने 36% इन्कम ट्याक्स छ 20% मात्र इन्कम ट्याक्स तिर्यो भने 9,000 रुपियाँको सरकारलाई केपी ओली र प्रचण्डलाई मस्ती गर्नलाई तिर्छन् यदि एक्साइज ड्युटी भ्याट सेल्स ट्याक्स यदि सामान्य नागरिकले बुझ्दाखेरि एक्साइज ड्युटी भनेको उत्पादन कर भ्याट भनेको भ्यालु एडेड ट्याक्स त्यसपछि गएर सेल्स ट्याक्स मात्रै 43% तिर्छन् यानि कि 15,480 तिर्छन् महिनामा 50,000 रुपियाँ कमाउने कुनै पनि एकजना मान्छेलाई तपाईँको 29,480 रुपियाँ यो राज्यलाई तिर्नुपर्छ नागरिकले यो कम्पलसरी छ 29,480 रुपियाँ तिर्यो भने जम्मा उसको खल्तीमा कति बस्छ 20,520 रुपियाँ बस्छ त्यो 20,520 छोरीलाई पढाउनु पर्छ छोरालाई पढाउनु पर्छ स्वास्थ्य उपचार आफै गर्नुपर्छ काहीँनिर घाइते भयो भने अनि उपचार गर्नुपर्छ त्यो कर्केका लागि तिरे कर्केका लागि तिरेको नागरिकले सोच्नुहोस् कर्केका लागि तिरेको के प्रचण्ड र केपी ओलीलाई सिङ्गापुरमा घुमाउनलाई तिरेको के तपाईँको आइसके पछाडि सिङ्गापुरमा मस्ती गरे श्रीमतीलाई अमेरिकामा उपचार गराए राज्यको कोषबाट स्कुल खोलेका छन् नेपालमा देख्नुभयो प्राइभेट स्कुल साराका सारा त्यो प्रचण्ड केपी शर्मा ओलीका झुम्तेर झोले कार्यकर्ता हुन्छन् ती कलेजका मालिकहरू अनि जनताका छोराछोरीलाई चर्को चर्को शुल्क लगेर लुटिरहेका छन् यताबाट सरकार कर असुलेर लुटिरहेछ उताबाट जनताका बिच छोराछोरीलाई फी गरेर असुलेका छन् के तपाईँले कर तिरे बापत फ्रीमा उपचार पाउनुभयो पाइएन तपाईँले कर तिरे बापत तपाईँको केटाकेटी फ्रीमा पढ्न पाए पाएनन् तपाईँले कर तिरे बापत तपाईँको घरमा बिजुली फ्रीमा दिएको छ छैन तपाईँले कर तिरे बापत तपाईँको घरमा पानी फ्रीमा दिएको छ छैन तपाईँले कर तिरे बापत तपाईँलाई कतै सुरक्षा दिएको छ छैन त कर्केका लागि तिर्ने जन्मदेखि मृत्युसम्म करै करको भारी न त स्वास्थ्य न त शिक्षा कर्केका लागि यो कुरा सबैलाई हेक्का रहोस् यसरी राज्यबाट दोहन गरिरहेका छन् यिनीहरूले अर्को कुरा भन्छु म एउटा गाडीको मोडल नम्बर सय दिन्छु बिचरा बाइक चढ्ने र गाडी चढ्नेको हालत यस्तो छ केरेटा 1551 सिसीको एउटा केरेटा हुन्डाई कारको मूल्य 11,17,515 रुपियाँ बजारमा पर्छ तर त्यो कार किन्दाखेरि यो सरकारलाई मात्रै 30,170 रुपियाँ कर तिर्नुपर्छ 11 लाखको गाडीमा 30 लाख कर तिर्नुपर्छ के तिर्नुपर्छ भने भन्सार 8,67,192 रुपियाँ तिर्नुपर्छ अन्त शुल्क 13,89,215 रुपियाँ तिर्नुपर्छ भ्याट 4,38,620 रुपियाँ तिर्नुपर्छ सडक मर्मत भनेर 3,05,000 रुपियाँ 5,009 रुपियाँ तिर्नु पर्दाखेरि यो सरकारलाई एउटा गाडी मात्र चढ्नका लागि 30,170 रुपियाँ कर तिर्ने त्यो 30 लाख रुपियाँ एउटा इन्सुरेन्स कम्पनीलाई दिदेऊ ल तपाईँलाई भन्नुहोस् त त्यो कम्पनी एउटा प्राइभेट कम्पनीलाई तपाईँले 30 लाख रुपियाँ तिर्नुभयो तपाईँको जिन्दगीभरि स्वास्थ्य उपचार पनि फ्रीमा गर्छ तपाईँका केटाकेटीलाई पनि फ्रीमा पढाउँछ तपाईँलाई बिजुली पनि फ्रीमा दिन्छ पानी पनि फ्रीमा दिन्छ सुरक्षा पनि फ्रीमा दिन्छ यदि तपाईँलाई विश्वास लाग्दैन भने सरकारलाई तिर्ने 30,170 रुपियाँ हामीलाई तिरन जिन्दगीभरि तपाईँलाई स्वास्थ्य शिक्षा रोजगारी सारा फ्रीमा दिन सक्छ त सरकारलाईबाट के पाए मानिने त्यही भएर मेरा आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनीहरू
अघि नै हाम्रो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सरले भनिसक्नुभयो, हामी प्रचण्ड जस्ता पूर्व आतंककारी होइनौ, हत्या हिंसा गर्दैनौ, हामी एसआरआर बोक्दैनौ। प्रत्येक नागरिक तपाईँका कोही पार्टीका कार्यकर्ता हुनुहुन्छ भने पनि तपाईँलाई पनि हेक्का रहोस्। यो राज्यले यसरी लुटिरहेको छ, तपाईँ अब सडक आन्दोलनमा आउनुहोस्, तपाईँ अब नागरिक आन्दोलनमा आउनुहोस् र यो राज्यलाई एक रुपैयाँ पनि कर नतिर्नुहोस्। के गर जन्मदेखि मृत्युसम्म कर, एक करको भारी, न त स्वास्थ्य न त शिक्षा, कर केका लागि।